सिङ्तम को माघे मेलामा नानीहरु लिएर आको अनि यहाँनिर चाहिँ हामी के खेल्दै छौ ट्रेन रोलर कोस्टर रोलर कोस्टरमा चढिराको छौ अ यो सिङ्तम को माघे मेला सकिन आटेको रहेछ अहिले हो अहिले भन्दा 3 महिना अगाडि चाहिँ यहाँनिर चाहिँ डरलाग्दो फ्लड आएर यहाँ भत्किएको थियो तर अहिले आएर यहाँ इन्जोय गरिरहेको छ मान्छेहरुले मेला भइरहेको छ मेला सकिन सकिन आटेको रहेछ एन्डमा छ आज किनभने माघे मेला माघे संक्रान्तिदेखि 10 12 दिन भइसक्यो आज स्टार्ट भयो रोलर कोस्टर स्टार्ट मैले पनि खेलेको मजा आयो हजुर ठोकिँदैन ठोकिँदैन कस्तो लाग्दैछ मजा आउँदैछ हजुर हो त्यो खेल्ने डर लागेको छैन होला नि कत्रो साउन्ड आउँदैछ हेर ठुलो घडे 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 गर्दैछ त्यहाँ दुईजना नानीहरू चाहिँ रोटी पिङ खेल्दैछ है ए हेलो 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 कस्तो हुँदैछ कस्तो भयो रोटी पिङ खेल्दा कस्तो भयो अलिकति डर लाग्यो पुरै डर लाग्यो होला अब तिम्रो अनुहार त यत्रो भयो त अन्त मुख त भयो त अन्त रोटी पिङ खेल्दा डर लागेर यहाँ हेर यहाँ डर लागेन त यसमा त डर लाग्यो पक्र पक्र मैले यहाँ पक्र पक्रै त लड्यो भन्छ पक्रिन्छ पक्रै बहिनी पक्रै तिम्रो बाबाले भन्छ पक्र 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 पक्र
सो जाऊ ना कलाई अरे अरे आओ बहुत जाते हैं तेरा रिंग फर्स्ट एसएमए 골만 보는 거 같아.